नमस्कार सबैलाई, इट्स योर बोय आशिष बडु। आज नयाँ भिडियो लिएर आएको छु। सो मैले आज कसरी काइनमास्टरबाट सजिलै भिडियो एडिटिङ कसरी गर्ने, ब्ल्याक स्क्रिन भिडियोहरू कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। सो प्लिज सब्सक्राइब माई च्यानल एन्ड आउनुहोस् मेरो स्क्रिन तर्फ। काइनमास्टर खोल्ने 9:16 रेसियोमा जाने अनि मिडियामा जाने हामीले ब्याकग्राउन्ड चुज गर्नुपर्छ। ब्याकग्राउन्ड ब्ल्याकमा राख्ने अनि लङ गर्ने, आफूले एडजस्ट गर्ने जत्रो गाना छ त्यो अनुसारको। अनि त्यसपछि लेयरमा जाने, लेयरमा गइसकेपछि मिडियामा जाने, मिडियामा गएर आफ्नो गानालाई चुज गर्नुपर्छ। मेरो भिडियो फर्मेटमा छ, सो तल गएर मैले अडियोलाई एक्सट्र्याक्ट गरेँ अनि भिडियोलाई काटिदिएँ। अनि त्यसपछि आफूले गाना र भिडियोको ब्ल्याक स्क्रिनलाई बराबर बनाउने। त्यसपछि चाहिँ लेयरमा जाने, टेक्स्टमा जाने, टेक्स्टमा गएर आफ्नो जुन गाना छ त्यो अनुसारको लिरिक्सलाई गुगलमा डाउनलोड गरेर कपी गर्ने, फर्स्ट लिरिक्सलाई एन्ड पेस्ट गर्ने, गाना त्यसलाई फुल्ली एडजस्ट गर्ने, टेक्स्टलाई फुल्ली लिने अनि फोनमा चुज जाने। फोनमा गएपछि डान्सी स्क्रिप्ट बोल्डमा चुज गर्ने। मैले चाहिँ त्यो राम्रो मानेछु, तपाईको आफ्नो चोइस अनुसारको राख्नु होला। सो त्यसपछि इन एनिमेसनमा जाने, पप गर्ने। मलाई पप राम्रो लागेछ, तपाईहरुलाई जुन राम्रो लाग्छ त्यो अनुसारको गर्नु होला। अनि त्यसपछि ओभरअल एनिमेसनमा जाने, फ्लिकर, पल्स छ, जिटर छ, फाउन्टेन छ, रिङ छ, धेरै छन्। मलाई चाहिँ त्यो भन्दा स्क्विसिङ भन्ने सबैभन्दा राम्रो लागेछ। त्यसपछि चाहिँ फर्स्ट लिरिक्समा जाने अनि फर्स्ट लिरिक्सको इन्डिङमा गएर स्प्लिट प्ले हेडमा गर्दिने, ट्रिम त्यो कैची अप्सनमा गएर ट्रिम गर्दिने। अनि त्यसपछि सेकेन्ड लिरिक्समा जाने अनि त्यो लिरिक्सलाई कट गरिदिने, कपी गर्ने अनि पेस्ट गरिदिने अनि ओके गर्ने। त्यसपछि सेकेन्ड लिरिक्सलाई स्प्लिट गरिदिने, कैचीवाला अप्सनमा गएर कैची अप्सनमा गएपछि कैची अप्सनमा गएर नि स्प्लिट प्ले एड गरिदिने। अनि थर्डको लागि जाने, सेम प्रोसेस हुन्छ। गएर त्यहाँ थर्ड लाइनलाई चुज गर्ने, थर्ड लाइनलाई चुज गरेपछि ओके गर्ने। फेरि अझै गानालाई स्टार्ट गर्ने। अझै त्यो गाना मेरो अघि नै कपी भएको हुनाले त्यहाँनिर स्प्लिट गरिदिने। अझै फेरि फोर्थ स्टेप सेम प्रोसेसमा जाने। सबै प्रोसेसहरू सेम हुन्छ। गानालाई चुज गर्दै, कपी गर्दै अनि पेस्ट हान्दिने। ओके, फर्दर सेम प्रोसेस गर्दै जाने। सेम प्रोसेस चलिरहेछ।
प्लस भन्ने आइकनमा क्लिक गर्ने, इफेक्टमा जाने, स्टाइलाइजमा जाने अनि ग्लोमा जानुपर्छ। ग्लोमा चुज गरिसकेपछि हामीले इन्टेन्सिटीलाई 0.9 मा राख्ने, थ्रेसहोल्डलाई 44.2 मा राख्ने, स्क्याटरिङलाई 4.74 आफूले चुज गर्ने कुनसम्म हजुरलाई कुन राम्रो लाग्छ। अब कसैले ब्लर धेरै राम्रो मनपर्छ अनि कसैले इन्टेन्सिटी, ग्लो, कलर, कसैले आफ्नो कलर चुज गर्नु होला। मैले चाहिँ 0.54 मा थ्रेसहोल्ड राखेँ अनि सबैलाई मिलाएर थ्रेसहोल्डलाई फर्स्ट वालालाई 0.60 अनि सेकेन्ड वालालाई 1 मा राखेँ। हामीले केमा जाने, एसिड स्टोरमा जाने। एसिड स्टोरमा गइसकेपछि रेन भन्ने हुन्छ, रेनमा क्लिक गर्नु होला अनि त्यसपछि हामीले त्यो रेनलाई मिलाउनु होला कुनसम्म हजुरलाई राम्रो लाग्छ। ब्लरलाई 0 गरिदिने, मैले अब 3.30 मा राखेको छु अनि अरू केही गर्नु पर्दैन। हाम्रो भिडियो बनिसक्यो अनि त्यसपछि अलि एक्सपोर्ट गर्नमा 5 मिनट जति लिन्छ होला। त्यो जो तुम ना हो रहेंगे हम नहीं, जो तुम ना हो रहेंगे हम नहीं, ना चाहिए कुछ तुमसे ज्यादा तुमसे कम नहीं।